स्वतन्त्र नागरिक समाजको तर्फबाट हार्दिक सदाको लागि हामीले विद्रोहजोलन गर्नको लागि भनेर आएका छौँ सम्पूर्ण साथीहरू जता टाढा टाढा हुनुहुन्छ नि यता एकसँग भेला चाहिँ भइदिनु होला। हाम्रो नगर प्रमुखज्यू पनि आउँदै हुनुहुन्छ र उहाँ चाहिँ आइसकेपछि हामी यो कार्यक्रमलाई अगाडि पनि बढाउनेछौँ र हामी यो दिप प्रज्वलन पनि गर्नेछौँ। त्यस कारणले गर्दाखेरि सबैजना र सम्पूर्ण जो जति यहाँ आसपासमा हाम्रो आवाज सुनिरहनु भएको छ यो तपाईँ हाम्रो सबैको कार्यक्रम हो, यो हामीले यो सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि सबैजना तपाईँ हामी यहाँ एक ठाउँमा भेला भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो हाम्रो विशेष गरेर यो हाम्रो के अरे आज 23 गते विशेष गरेर स्वतन्त्र नागरिक समाज लगायत यहाँ थुप्रै हाम्रा समूह लगायत सङ्घ संस्थाहरूले पनि यहाँनिर विप्रज्वलन गरेर गइसक्नु भएको छ। यहाँ हामीले देखिरहेका छौँ र हामी पनि हाम्रा नगर प्रमुखज्यू आइसके पश्चात पनि यहाँ आइपुग्नु भएको छ, जुन यो इजरायलमा साङ्गतिक मराएको कारण 10 जनाको मृत्यु भएको कारण यति दिप प्रज्वलन कार्यक्रम जानकारी गराउँछ र हामी यो दिप प्रज्वलन यहाँनिर हुँदैछ र विशेष गरेर सम्पूर्ण दिप प्रज्वलन र यो दिप प्रज्वलन गरिसकेपछि सबैजना फेरि यथास्थानमै बसिदिनु होला। साथीहरू अनुरोध गर्न चाहन्छु म, साथीहरू यदि कसैसँग क्यान्डल भने क्यान्डल छ हामीसँग लागि आफ्नो छोराछोरी राम्रो पढाइको लागि भनेर हामी यसरी विश्वभरि आज अवतारिनु परिरहेको छ। यस क्रममा चाहिँ हाम्रो नेपालीहरूले यसरी ज्यान गुमाउनु पर्ने, कहिले इराकमा, कहिले इजरायलमा, कहिले कहाँ, यो कारणले गर्दाखेरि पनि हामी अत्यन्तै दुखित छौँ र यो दुःखद घडीमा हाम्रो मृत आत्माहरूप्रति हामी चिर शान्ति व्यक्त गर्दै विशेष गरेर हाम्रो माझमा हुनुहुन्छ हाम्रो नगर प्रमुखज्यू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि केही आफ्नो भनाइ राखिदिनको लागि चाहिँ म हाम्रो नगर प्रमुख भर्खर राजलाई जसलाई अनुरोध गर्न चाहन्छु। आज यो इजरायलको द्वन्द्वमा परेर छैन अकालमा ज्यान गुमाउनु भएका नेपाली दाजुभाइ हरूको छैन आत्माको चिर शान्तिको कामना गर्दै दिप प्रज्वलन यस कार्यमा उपस्थित हुनुभएका सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू पत्रकार साथीहरू, अब यसमा धेरै भनिरहनु पर्ने कुरा जस्तो मलाई लाग्दैन। हामी अत्यन्त दुःखी छौँ, देशमा स्थायी किसिमको चाहिँ नि सरकार नरहनु र त्यो सरकारले जनताको भावना अनुरूप आवश्यकता अनुरूप कार्य गर्न नसक्नु हाम्रो देशको नियम कानुन, हाम्रो देशको चाहिँ नि मूल कानुन संविधानमा सबैजनाको चाहिँ नि हक अधिकार सबै थोक भनेर समेटिए तापनि अझै पनि मानिसहरू चाहिँ नि तपाईँको रोजगारीको अधिकारबाट पनि वञ्चित हुनु, वातावरण राम्रो नहुनु, विभिन्न खालका चाहिँ नि हाम्रो भौगोलिकदेखि लिएर हरेक खालका समस्याहरूको कारणले गर्दाखेरि आज हामीले चाहिँ नि देश छोडेर जानुपर्ने बाध्यता छ। म आफै पनि केही वर्ष चाहिँ नि विदेशमा काम गरेर आएको मान्छे हुँ। यहाँनिर हामी उपस्थितमध्ये मलाई लाग्छ 80% मान्छे हामी विदेशमा गएर आएको हो। जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको श्रीमान नभए पनि भाइ नभए पनि कोही न कोही चाहिँ तपाईँको चाहिँ नि घर बाहिर नै उहाँहरू विदेशमै हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि यो अब रोजगारीको सिलसिलामा हामी बाहिर जान्छौँ, कति अध्ययन गर्न पनि जान्छौँ, होइन जे घटना भएको छ ती चाहिँ अध्ययन गर्न जानुभएको थियो प्लस रोजगारी पनि होला त्यहाँ के थियो उद्देश्यहरू र यसरी हामी जाँदाखेरि चाहिँ नि अब
विभिन्न खालका घटनाहरू भइरहन्छन् कहिले इराकमा मारिनु पर्ने कहिले इजरायलमा मारिनु पर्ने कहिले अफगानिस्तानमा दुनिया भरको सैन्य देशहरूमा हामी मारिन्छौ यसरी नै है यो अत्यन्त दुःखद घटना छ अब यसलाई चाहिँ भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नु त सधैँ नै छ तर श्रद्धाञ्जली व्यक्त गर्ने भोलिदेखि बिर्सिदिने किसिमले सरकार लाग्नु हुँदैन भन्छु म चाहिँ त्यसो भएको कारणले गर्दाखेरि हामीले स्वदेशमै बाँच्न सक्ने अथवा विदेश जाँदाखेरि पनि है अलिकति अरू देशहरूको जस्तो छ नि एम्बेसी पनि अलिक डह्रो हुने र एम्बेसीले गर्नुपर्ने कामदेखि लिएर समन्वयदेखि लिएर उद्धारका कामहरू छिटो छरिटो गर्नुपर्ने तर्फ चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्न चाहन्छु म र मेरो हार्दिक अनुरोध पनि छ मैले एउटा पत्र पनि हिजो रिलिज गरेको थिएँ र हाम्रो सरकारलाई मेरो हार्दिक अनुरोध छ इजरायलमा मात्रै नभएर विभिन्न ठाउँमा आज हामी नेपालीहरू काम गर्न जाँदाखेरि है भने जति तलब नपाएर नपाएको अवस्था आफू बन्दी भएर बस्नु परिरहेको अवस्था कहीँ कतै विभिन्न खालका शोषणहरूमा चाहिँ नि पीडित भएर बस्नुपर्ने अवस्था त्यतिखेर एम्बेसीसम्मको पहुँच नभइरहेको अवस्था एम्बेसीमा पहुँच हुँदाखेरि पनि काम छिटो छरिटो नभइरहेको अवस्था यी सम्पूर्ण बग्रेल ती समस्याहरू छन् यी समस्याहरूलाई सरकारले केन्द्र सरकारले केन्द्र सरकारको सम्बन्धित निकायले तुरुन्त समाधान गर्नुपर्दछ म त्यो भन्न चाहन्छु अत्यन्त दुःख लाग्छ यस्तो कुराहरूमा हामी भेला हुनुपर्ने नियति है ती तिन महिनामा छ छ महिनामा भइ नै रहन्छ त्यसले गर्दाखेरि त्यसतर्फ चाहिँ नि हामीले ध्यान दिनुपर्छ र यो आज चाहिँ नि यो दुःखद घोषमा श्रद्धाञ्जली ज्ञापन गर्न आउनुहुने सम्पूर्णलाई म चाहिँ नि धन्यवाद दिन चाहन्छु हामी सबै मिलेर यो देशलाई चाहिँ नि अलिकति राम्रो बनाउनुपर्छ भन्नेतर्फ चाहिँ सोच्ने बेला आएको छ र मृतात्मको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दै र शोक सन्तप्त परिवारप्रति चाहिँ नि हार्दिक समवेदना प्रकट गर्दै मेरो भनाइ यति राख्दछु धन्यवाद नमस्ते धेरै टाइमदेखि नै मलाई देश विदेशबाट धेरै महानुभावहरूले पनि कहाँ हुनुहुन्छ तपाईँ आजभोलि किनभने म एउटा सञ्चारकर्मीको हैसियतले पनि काम गर्दै थिएँ र त्यही सञ्चारकर्मीकोलाई मैले विश्राम दिएर बिदा दिएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जो कि अब यो राज्यमा केही वैकल्पिक शक्ति बन्छ भनेर त्यसमा लागेको थिएँ र यसमा निरन्तर हामी लागिपरेका छौँ र आज म धेरै बोल्नु चाहेन आज हामी यो शोकको शोक मनाइरहेछन् दुर्भाग्य एकदम दुर्भाग्य कुरा छ र यसको सुरुवात म केही आफ्नो मनका कुराहरू राख्न चाहेँ उद्धारका पर्खाइमा उद्धारको पर्खाइमा बसिरहेछन् ती आँखाहरू बङ्करभित्र मसँग लडिरहेछ ती जिन्दगीहरू तर सिंहदरबारभित्र बसेका यी सरकारहरू राज्यसम्म सुतिरहेछ ए सरकार अब त उठ पर्खाइमा बसिरहेछन् ती आँखाहरू पर्खाइमा बसिरहेछन् ती आँखाहरू हमासले गर्दा इजरायलमा जुन दुर्भाग्य हाम्रो 10 विद्यार्थीहरू त्यहाँ एकदम दुःख लाग्दो कुरा सुन्यो उहाँहरूको निधन भयो यो पक्कै पनि दुर्भाग्य कुरा हो यसमा चाहिँ पक्कै पनि यो सरकारले उहाँहरूकोलाई आज शोकको बिदा त दिएन तर शोकोलाई एउटा घडीमा आधा झन्डा जुटाए र 10 लाख सरकारले दिने घोषणा गरे तर उहाँहरूलाई 10 लाख चाहिएको होइन यो राज्यले अब आउने पुस्तालाई यही बस्ने वातावरण बनाइदिने मौका चाहिएको छ लगायत यस्तो शोक बिदा दिएर हुँदैन अब उहाँहरूको शव चाँडोभन्दा चाँडो नेपाल निका झिकाइदिने उहाँ म अनुरोध गर्न चाहन्छु यो सरकारसँग यहीँबाट र हामी आवाज गर्छु अब त्यहाँ भएका सबैहरू सकुशल कोही पनि एकजना पनि अब निधन नहोस् उहाँहरू कहाँ लगाएर मरेको होइन यो सरकारको कमजोरीले गर्दा आज यस्तो कृषि प्रधान देश भनिन्छ हाम्रो तर दुर्भाग्य बिएससी एग्रिकल्चरमा अध्ययन गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जानु परिरहेको छ इजरायल जस्तो देशमा हाम्रो देश कृषि प्रधान देश भनिन्छ र दुर्भाग्य केही सांसदहरू भन्छ इजरायल फिलिस्तिनको वार भइरहेथ्योस् किन जानु पर्यो मर्नुको लागि गएको भने जस्तो अभिव्यक्ति दिएको केही दलका सांसदहरू म नाम लिन चाहँदैन एकदम दुःख लाग्यो
उहाँलाई केही थाहा छैन, कृषि प्रधान देशको युवाहरू त्यहाँ अध्ययन गर्न जान्छ त्यो पनि थाहा छैन, किन गएको छ त्यही त्यहीँको इजरायलमा गएकोहरू लगायत हरेक देशमा अहिले अफगानिस्तानदेखि इन्डिया हाम्रो लाउने भाइहरू पनि यसरी नै दुर्भाग्य निधन भइरहेको छ। उहाँहरूको लागि रेमिटेन्स मात्रै प्यारो छ यो देशको देशको अहिलेको शासकहरूलाई, त्यही भएर शासकहरूले यसरी एकदम दुर्भाग्य यो शासकहरूले खालि रेमिटेन्स मात्रै प्यारो छ तर आफ्नो नागरिक प्यारो छैन। त्यसैले म आज धेरै कुरा यहाँ राख्नु चाहिँ केही मनका कुरा मात्रै थिए। चाँडोभन्दा चाँडो अब उम्रेकाहरू सकुशल फर्कोस् हाम्रो यही चाहना छ र यति भन्न चाहे। धन्यवाद। जुन उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछौँ र सम्पूर्ण इजरायलमा रहनुभएका हामी नेपाली दाजुभाइहरूलाई चाहिँ छिटोभन्दा छिटो नेपाल सरकारले अब विभिन्न माध्यमबाट कसरी हुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो उद्धारको कार्यक्रमलाई अगाडि बढाइयोस् भन्ने पनि हामी आग्रह गर्दछौँ। त्यसै गरी दार्जिलिङमा पनि केही नेपालीहरू चाहिँ हामी टिस्टा खोलाले बगाएको भन्ने पनि इलामको साथीहरू बगाएको समाचार पनि सुनिराखेका छौँ, उहाँहरूलाई पनि आज यसै क्रममा सम्झिन चाहन्छौँ। र जति पनि इजरायलमा अप्ठ्यारो अवस्थामा रहनुभएका नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई हामी सम्पूर्ण नेपालीहरूले कसरी सहयोग गर्न सक्छौँ त्यता पनि हामीले सोचेर यसलाई अगाडि बढाउँदै हामी सम्पूर्ण दिवंगत हुनुभएकाहरूलाई सम्झिँदै उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ।